पहिले त म हाम्रा प्रेस गिल्डका साथीहरूलाई धन्यवाद टक्राउँछु र विशेष गरी म यहाँ आज प्रेस गिल्डमा आउनुको के कारण पर्यो भने गोजोमुमो पार्टीको केन्द्रीय समितिको स्पोक पर्सनको हैसियतले मैले भन्नुपर्दा हालैमा सानो एउटा भिडियो क्लिप मेरो हात लाग्यो जसमा श्रीमान अनित थापाजीले गोर्खाल्यान्ड जो छ त्यो पाउँदै नपाउने कुरो चाहिँ हामीले माग्यौँ र माग्नेले मागे भन्ने कुरा तेर्साउनु भएको छ। अनि अर्को कुरो चाहिँ यो गोर्खाल्यान्ड नहुने कुरो हो भन्ने इन्डिकेसन उहाँको त्यहाँ छ र त्यसो भएको कारणले गर्दा चित्त नबुझेको कारणले गर्दाखेरि म आज प्रेस गिल्डको मार्फत दर्शक समक्ष अनि अनित थापाज्यू समक्ष पनि यो कुरा म राख्न चाहन्छु। सार संक्षेपमा यो विषयवस्तु हुनेछ। पहिले म यो मेरो नोटबाट 2-4वटा कुरा भनेर म यहाँको दिमागको ढकनी खोल्न म चाहन्छु। सबभन्दा पहिलो कुरो त हामी आज भारत देशभित्र छौँ। भारतको प्रभुसत्ताभित्र परेको जमिनमा हामी बसेका बासिन्दाहरू हौँ र यो देशको संविधानको प्रियाम्बलले नै यो कुरा बताउँछ कि डेमोक्रेसी बाई द पिपल, अफ द पिपल एन्ड फर द पिपल। र कन्स्टिट्युसनको प्रियाम्बलमै इक्वालिटीको कुरा पनि गरेको छ। यो इक्वालिटी जो छ यसले यो भनेको छ कि संविधान बनेकै देशका प्रत्येक जात जाति र नागरिकहरूका समान अधिकारको यो संविधानले सुरक्षा गर्नेछ भनेर यो संविधानको प्रियाम्बलमै लेखिएको कुरा हो। त्यसो भएपछि हामीले यो कुरा भन्नुपर्छ कि संविधानले नै पार्लियामेन्ट भन्ने कुरा पनि बनाउनको निम्ति त्यसको व्यवधान प्रस्तुत गरेको छ र आज हाम्रो देशमा एउटा पार्लियामेन्ट छ जुन पार्लियामेन्टमा चाहिँ विभिन्न प्रान्त या प्रदेशहरूमा बसेका जात जाति र नागरिकहरू जो छ उनीहरूको अधिकारको विषयमा कुरा गर्न अनि उनीहरूको अधिकारलाई पुरा गर्नको निम्ति कुन तरिकाले गर्न सकिन्छ भन्ने तरिकाले एउटा सरकारी सल्लाह गर्ने एउटा ठुलो सभाको रूपमा यो जुन चाहिँ पार्लियामेन्टरी सिस्टम छ त्यो चाहिँ त्यहाँ बसेको छ र यो पार्लियामेन्ट जो छ यसको आधारमा नै हामी देख्छौँ राज्य निर्माणको यसले एउटा प्रावधान राखेको छ जसको कारणले नै हामीले देख्दछौँ कि 22 गठित भएको एसआरसी अर्थात् स्टेट रिअर्गनाइजेसन जो कमिसन बसेको थियो त्यसै कमिसनले 2 सालसम्म विभिन्न प्रकारको अध्ययन अनि सर्वेहरू गरिकन सर्वभारतीय स्तरमा जम्मा 14वटा स्टेट अनि त्यस प्रकारले 6वटा टेरिटोरीहरू बनाउने कार्य गरेको थियो र त्यो राज्यहरू बनाउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ आर्टिकल 3A अन्तर्गत भाषाको आधारमा राज्य बनिने क्रममा आन्ध्र प्रदेशलाई प्रथम राज्यको घोषणा हाम्रो भारतको संविधान अन्तर्गत भएको पार्लियामेन्टले प्रथमतः गरेको थियो। तर जब हामीले गोर्खाल्यान्डको कुरा गर्छौँ र गोर्खाहरूको जन्मसिद्ध अधिकारको कुरालाई हामी गर्छौँ भनेदेखि चाहिँ हाम्रो राज्य निर्माणको कुरा चाहिँ केवल आर्टिकल 3A ले मात्रै गर्दैन तर यस्ता थुप्रै आर्टिकलहरू छन् जसलाई हामीले कुरा गर्न सक्छौँ। तर आजको यो भनाइको फोकस चाहिँ हाम्रा अनित थापाज्यूले भन्नुभएको कुरालाई बर्खास्त गर्न त्यसलाई एन्टिडोटिङ गर्न पर्ने मात्रै भएकोले गर्दा म त्यो विभिन्न आर्टिकलहरू जसको कारणले गर्दा जसको मनी चाहिँ जसको आधारमा चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण हुन पर्छ र सक्छ भन्ने कुरा विषय लिएर म आजको विषयवस्तु म ठान्दिनँ र ती कुराहरूलाई म अहिले भनिबस्दिनँ। र अब हामीले यो कुरा पनि गर्नुपर्छ कि त्यस वखत जब 1953 सालमा एसआरसी गठन भयो अनि 55 सालदेखि हामीले 56 को अवधिभित्रमा हामी देख्दैछौँ कि जम्मा 14वटा राज्य र 6वटा टेरिटोरिजहरू युनियन टेरिटोरिजहरू बनेको देख्दछौँ। गोर्खाल्यान्ड राज्यको परिप्रेक्ष्यमा भन्नु हो भनेदेखि चाहिँ गोर्खाल्यान्ड त्यसै बखत हुने कुरा थियो तर बङ्गालको छली षड्यन्त्रको कारणले गर्दा यस्तो टेक्निकल कुराहरू भए जसको बारेमा म आज भनिबस्न चाहन्न। यो सबैलाई विदितै भएको पनि कुरा हो जसको कारणले त्यसै बखत चाहिँ गोर्खाल्यान्ड हुन सकेन र त्यस बखत
हामी देख्दछौँ हाम्रा गोर्खे नेताहरूले त्यो कुरालाई सरकारसँग पुर्याउनमा धेरै प्रकारको इनहिबिसन बाधाहरू भएको हामी देख्दछौँ। गोर्खाल्यान्डको विशिष्ट आधार विषय लिएर भन्नुपर्दा जब 1816 सालमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले गोर्खाहरू बसिरहेकै भूमिलाई भारतभित्र प्रवेश गराए, भित्राए, त्यस बखत 64,000 वर्ग किलोमिटर अफ ल्यान्ड जो थियो त्यो चाहिँ भारतभित्र गोर्खाहरूसँगै भित्राएको थियो। गोर्खाहरूको जो ल्यान्ड थियो, अर्को तरिकाले भन्नु भने गोर्खा ल्यान्ड थियो, गोर्खाहरूको बासभूमि थियो सँगै फेरि पनि दोहोऱ्याउँ 1816 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ भारतभित्र प्रवेश गराउँदा 64,000 वर्ग किलोमिटर अफ ल्यान्ड चाहिँ भारतभित्र पसेको हो। अनि त्यो 64,000 वर्ग किलोमिटर अफ ल्यान्ड गोर्खासँग जो पसेको थियो त्यो चाहिँ अद्यावधि भारतभित्रै छँदैछ। तर आज हामीले जुन चाहिँ एउटा इलाकालाई हाम्रो गोर्खाहरूको निम्ति गोर्खाल्यान्ड बनिने लेजिटिमेसीको कुरा गर्दैछौँ, यहाँ बनिनुपर्छ गोर्खाल्यान्ड भनेर हामीले भन्दैछौँ, त्यो जग्गाको क्षेत्रफललाई हेरी पठाउँदाखेरि 6,000 वर्ग किलोमिटर भन्दा ज्यादा छैन। जहाँ 64,000 वर्ग किलोमिटर अफ ल्यान्ड गोर्खासँग भारतभित्र प्रवेश गरेको थियो भने हामीले माग गरेको कमसेकम हाम्रो चिनारी स्वरूप, हामीलाई एउटा ओढ्ने छाता स्वरूप हामीले पाउनुपर्छ भनेको भूमि केवल 6,000 वर्ग किलोमिटर ल्यान्ड मात्रै छ भने के भारत सरकारले त्यो हामीलाई दिन चाहँदैन त? हामीले मागेको जो गोर्खाल्यान्ड छ त्यो गोर्खाल्यान्ड चाहिँ भारतको प्रभुसत्ताभित्र, भारतको भूमिको जुन चाहिँ सीमा छ त्यो सिमानाभित्र एउटा अरू राज्यहरू जस्तै पश्चिम बङ्गाल राज्य जस्तै, आन्ध्र प्रदेश जस्तै, पन्जाब जस्तै, यस्तै नागाल्यान्ड जस्तै यस्तो प्रकारको ल्यान्ड अर्थात् गोर्खाल्यान्ड एउटा राज्यको रूपमा हामीले माग गरेका हौँ, जसलाई कुनै तरिकाले पनि संविधानले हुँदैन भनेर भन्दैन। त्यसो हो भने हाम्रा आफ्नै काखमा लुटुपुटी गरिरहेका हाम्रा भाइ बहिनीहरूले यो राजनैतिक नेतृत्व दिँदैछ भन्दैन। उनीहरूले कस्तो कस्तो परिप्रञ्चमा परिगएको कारणले गर्दाखेरि यस्तो हास्यास्पद कुराहरू, यस्तो एकदम केटाकेटी जस्तो कुराहरू गर्न एकदमै नसहुँदिलो भएको हामी यहाँबाट यो टेक हामी लिँदछौँ। र विशेष गरिकन हामीले गोर्खाल्यान्डको कुरा गर्नुपर्दा भारतको आन्तरिक र बाह्य सुरक्षाको कुराहरूलाई पनि मध्यनजर राख्दै गोर्खाल्यान्डको कुरा चाहिँ हाम्रो देशको यो केन्द्रमा हामीले यसको विषयमा पेशी गरेको हुनुपर्छ, कुरा राखेको हुनुपर्छ। अनि केन्द्र र हाम्रा प्रतिनिधिहरूको माझमा एउटा खुल्ला वार्ता भएको हुनुपर्छ। एउटा उताको थिङ्क ट्याङ्क, केन्द्रको थिङ्क ट्याङ्क र हाम्रा सही थिङ्क ट्याङ्कहरू बसेर यी कुराहरू मिलाउनु पर्ने, जसको कारणले गर्दा भारत जस्तो एउटा गौरवशाली देश जो छ यो देशको कुनै पनि तरिकाले आन्तरिक र बाह्य कुनै प्रकारको आँच नआउने, धक्का नपार्ने कुराहरू जे जति पनि छन् र गोर्खाका जन्मसिद्ध अधिकारहरू र देशको लिगालिटिजको जो कुराहरू छ त्यो कुराहरू केन्द्र सरकारसँग गएको खण्डमा चाहिँ गोर्खाल्यान्ड र आज पर्यन्त वास्तवमा केन्द्रले, हामी सोच्दछौँ विभिन्न सरकारहरू आए गए तर केन्द्रले नकारिरहेको छ भन्ने एउटा विचार हामीले यहाँनिर राख्दछौँ। तर यस्तो सेन्सिटिभ इलाकालाई एउटा राज्य बनाउनु पर्दा हाम्रो हक भित्र परेको हुँदाहुँदै पनि, यसको निम्ति सठिक इतिहास हुँदाहुँदै पनि, लेजिटिमेसीका जम्मै A to Z कुराहरू हुँदाहुँदै पनि गोर्खाले आजसम्म राज्य किन प्राप्त गर्न सकेन त? यसको एउटै कारण हो कि हामीलाई नेतृत्व गर्ने जति पनि अगुवाहरू केन्द्रमा गए उनीहरूको इन्टिग्रिटी र क्यारेक्टरको कारणले गर्दा, आफ्नो पार्टीको मेनिफेस्टोमा पनि सही प्रकारको इन्टिग्रिटी र क्यारेक्टरका सवालहरू नभएको पार्टीहरूले प्रतिनिधित्व गरेको कारणले गर्दा, अनि व्यक्ति विशेषहरू जो केन्द्रमा गए उनीहरूको जम्मै प्रकारको खाका सरकारले तयार गरिसकेको हुन्छ, गर्नु पनि पर्छ। CID, DIB सबले अनि विभिन्न अरू देशका जो आन्तरिक कुराहरूलाई ध्यानमा दिने जो सरकारी संयन्त्रहरू छ, मेकानिक्स छ, उनीहरूले ध्यान दिएर हेरेका कुराहरूमा ती व्यक्तिहरू जसले हाम्रो प्रतिनिधित्व गरेको छ, मोसो र धोसो दलिएका अनि 10-20 करोडमै बिक्री हुने व्यक्तिहरूले गोर्खाल्यान्ड माग्दा देशले पटक्कै ती व्यक्तिहरूको हातमा यो गोर्खाल्यान्ड भन्ने कुरा, यस्तो कुरालाई सुम्पिनु हुँदैन
र नै सरकारले आजसम्म नसुम्पिएको हो। तर वास्तवमा देश जो भारत सरकार छ, गौरवशाली यो देश छ, यो भीमकाय देश छ, यसले सबै प्रकारको बाह्य भित्री सुरक्षा इत्यादिका कुराहरूलाई ध्यानमा दिएर नै अनि आजसम्म भएका गोर्खाहरूको विभिन्न दलहरूको क्यारेक्टरलाई हेरेको कारणले गर्दा अनि त्यसलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू सानसानो कुरामा चिप्लेका लडिझरी गएका कुराहरू देखेको कारणले गर्दा नै मात्र सरकारले आज हामीलाई उहिले नै ताकदिमै दिइसक्नुपर्ने गोर्खाल्यान्ड दिन नसकेको कारण हामीले यहाँ जनता समक्ष यसरी हामीले बताउनु एकदमै दरकार पर्दछ। हामी माग्नेको पक्षमा, म त माग्ने पनि भन्दिनँ, गोर्खाल्यान्ड हाम्रो डिमान्ड हो पनि भन्दिनँ, गोर्खाल्यान्ड त हाम्रो दाबी हो, हाम्रो जन्मसिद्ध अधिकार हो। यसमा कुनै तरिकाले पनि पश्चिम बङ्गाल हाम्रो आजसम्मको जो प्रान्त छ, यो प्रान्तले, यो राज्यले बाधा समेत पनि दिनु सक्दैन। एउटै शर्तमा, हिन्दीमा एउटा भन्छ वशर्ते कि, एउटै शर्तमा, इन वान कन्डिसन, जब चाहिँ सरकारले हामी माग्नेहरूको यो जो क्यारेक्टर छ, इन्टिग्रिटी छ, यसलाई उनीहरूले बुझ्दछन्। कुहिएको बोरा लगेर हामीले कसैलाई धेरै सुनहरू यो बोरामा हालिदेऊ भनेर हामीले माग्दैमा त्यो झोला फाटेर गइजानेवाला छ, त्यो त्यसबाट चुहेर त्यो गइजानेछ भनेर यदि सरकारले चिन्दछ भनेदेखि चाहिँ त्यस्ता व्यक्तिहरूको हातमा सरकारले गोर्खाल्यान्ड पटक्कै सुम्पिँदैन र त्यो एउटा देशको निम्ति अनि यहाँ बस्ने जनताकै निम्ति पनि घातक हुने भएको कारणले गर्दाखेरि सरकारले यो चाहँदै पनि यो पाइला चाल्न नसकेको कुरा यहाँलाई हामी यस प्रकारले जानकारी गराउँदैछौँ। अब अर्को कुरो चाहिँ के छ भनेदेखि, सानो कुरा मैले भन्नुपर्छ, गोर्खाल्यान्ड थियो थिएन, त्यसो भने गोर्खाल्यान्ड थिँदै थिएन, हामीले कसरी बेच्यौँ भने हामीलाई आरोप लगाइन्छ भनेर उहाँहरूले प्रश्न गर्नुभएको हामीले यहाँनिर सानो भिडियो क्लिपमा देख्दछौँ। र अनित भाइले यहाँ कुरा एउटा भन्नुभएको छ, गोर्खाल्यान्ड थिएन। गोर्खाल्यान्डको विषय लिएर विभिन्न अङ्ग्रेजी लेखकहरू, जसको बारेमा पनि आज म तपाईँहरूलाई बाटो बनाउन चाहन्न, लेखकहरूले यो लेखेर गएका छन्, दार्जिलिङ द बाबेल अफ रेसेस, दार्जिलिङ द ल्यान्ड अफ गोर्खाज भनेर त्यसलाई उल्टा मात्रै बार्नुपर्छ। ल्यान्ड अफ गोर्खाज अर्थात् गोर्खाल्यान्ड भनेर हामीले बुझ्नुपर्छ। त्यति मात्रै नभएर भारतभित्र समाविष्ट जो भूमि छ त्यो गोर्खाहरू बसेकै, गोर्खाहरूको सोभरेन्टी परेकै इलाका थियो। तर विभिन्न प्रपञ्चवश त्यस वखत प्रभु सत्ता नै हातमा नभएको एउटा कम्पनीले, आजको हिसाबले भन्नु भने एउटा टेररिस्ट पार्टीले, एउटा ग्रुपले, आग्नेय हतियारहरूको बगुन्द्रो भएको एउटा ग्रुपले गोर्खा एम्पायरमा बसिरहेका गोर्खालीहरूलाई हराए, जसको कारणले गर्दा मेचीवारी टिस्टा पारीसम्म पनि हामी धेरै गोर्खाहरू चुडिएर बस्नु हामीलाई कर लाग्यो। त्यस्तै तरिकाले महाकाली पारी पनि त्यस्तै तरिकाले भूमि सँगसँगै भारतमा गोर्खाहरू बसिरहनु पर्ने परिस्थिति आयो। तर जसको बारेमा प्रष्टतः सरकारको तर्फबाट एउटा टेक जो लिनुपर्ने, गोर्खालाई दिनुपर्ने जो राज्य थियो, जन्मसिद्ध अधिकार थियो अनि लिगल अधिकार पनि थियो, त्यसलाई पूर्ण गर्ने काम भने अहिलेसम्म भएको छैन भनेर प्रखर आन्दोलन चलिरहेको बेलामा हामीले यो पनि जान्दछौँ, 86 को दशकमा जब हामीले आन्दोलन भएको देख्यौँ, त्यो दशकको समयमा पनि हामीले विभिन्न एकदमै पक्का अधिकार राख्ने अधिकारीहरूबाटै हामीले यो कुरा जान्न पायौँ। जसमध्ये एकजना स्वर्गीय हाम्रा भूतपूर्व सिक्किमका जो चिफ मिनिस्टर स्वर्गीय भण्डारीजी, नरबहादुर भण्डारीजीले पनि हामीलाई विभिन्न मिटिङहरूमा बताउनु भएको, त्यस वखतको आन्दोलनको समय भन्ने 6औं अनुसूची भनी पढाइ क्षमा गर्नु होला, त्यस वखत पनि युटी दिन्छौँ भनेर सरकारले डिक्लेयर गरेको थियो। तर कतिपय यस्तो प्रपञ्च त्यति बेला पनि बङ्गालबाट भयो, जसको कारणले गर्दा हाम्रा घिसिङ साहबले धेरै असल कामहरू गरेको भए तापनि त्यस वखत उहाँले त्यो युटीलाई ड्रप गर्नुपर्ने परिस्थिति आयो भनेर हामीले जान्न पाएका छौँ। त्यस्तै तरिकाले गोर्खाको आन्दोलन चड्केर गएको बेलामा एकदम हुने समयहरूमा यति पनि कामहरू भएको छैन। एकदम गोर्खाल्यान्ड अब हुन्छ युटी हुने स्थिति भएको समयमा पनि त्यस वखतका नेताहरूले एउटा ठुलो जघन्य भुल गरे। त्यो भुल के थियो भनेदेखि गोर्खाहरू भएको क्षेत्र जो छ, सुनकोससम्मको जो इलाका, तराईका इलाकाहरू थिए, डुवर्सका इलाकाहरू थिए, कमसे कम त्यो इलाका चाहिँ यो लगाऊ, हामीले गोर्खाल्यान्ड ड्रप गर्न लाउँदैछौँ, तर यो हाम्रो गोर्खा बहुल क्षेत्र र गोर्खाको इतिहास भएको क्षेत्र चाहिँ लगाइएको हुनुपर्छ भन्ने त्यो एउटा बहुत ठुलो मौका त्यस वखत पनि हामीले गुमेको हामी देख्दछौँ।
त्यस्तै तरिकाले 2007-8-9 को आन्दोलनमा पनि कतिपय त्यस्तो प्रपञ्चहरूमा हामी परिगयौँ। यस्तै तरिकाले फेरि एउटा आन्दोलनको एउटा सानो झिल्का भल्यो 2017 सालतिर। अनि जनता थाकेको थिएन, जनता एकदम हारेको थिएन, तर त्यस बखत एउटा ठुलो षड्यन्त्र भयो। 2-4 जना दार्जिलिङे तर अन्य ठाउँमा बसिरहेका हाम्रा सकुनी मामाहरूले कहीँ बङ्गालका विशेष व्यक्तिहरूसँग सल्लाह गरिकन त्यो एउटा ठुलो षड्यन्त्रको जाल खेले, जसमाथि चाहिँ हाम्रा विनय भाइ र अनित थापा बिचरा उहाँहरू त माध्यम मात्रै हुन्, उहाँहरू पर्नु पर्यो। तर यस्तो प्रकारको भड्कालोमा पार्ने काम चाहिँ अन्य तथाकथित बुद्धिजीवीहरूले गरेको कारणले गर्दा 2017 को जुन चाहिँ एउटा प्रखर आन्दोलन जो थियो त्यो पनि फेल खायो। र त्यसो हो भनेदेखि हामीले अहिले गएको जो एमएलए भोट थियो, त्यो एमएलए भोटलाई हामीले अलिकति याद गर्नु पर्दछ। त्यो एमएलए भोटलाई हामी यसो हेरिपठाउँ, गोजमुमुले त्यो एमएलए भोट जितेको छैन र? के गोजमुमुले दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट एमएलए त्यस वखत जितेको होइन र? एउटा अचम्मको प्रश्न छ, कस्तो पागल कुरा गर्नुभयो आज डाक्टर भारतीले भनेर एउटा प्रश्न उठ्न सक्दछ। तर हामीले हेरौँ उनीहरूले प्राप्त गरेका भोटको सङ्ख्यालाई मिलाउँदाखेरि त्यस वखत गोजमुमुले नै भोट जितेको छ। तर यो फारियो किन? यो फार्दा कुन चाहिँ षड्यन्त्रले यो फारियो? त्यसले गर्दा हाम्रो क्षेत्रीय राजनीति जो छ त्यो क्षेत्रीय राजनीतिले बल पाउन सकेन। र त्यस वखत भाजपाले जितेको पटक्कै होइन, हामीले यो भन्नुपर्छ। किनभने म 2014 सालदेखि भाजपामा थिएँ, अनि मैले यो सालकै सुरुवातमा भाजपा विभिन्न कारणहरूले छोडेँ। भाजपाको जुन चाहिँ गलत कुराहरू थियो त्यो भएको कारणले गर्दाखेरि मैले छोडिदिएँ। अनि त्यस वखत मलाई यति चाहिँ मैले भन्नुपर्छ, भाजपाले यो रहेको 2टा टापुको अर्थात् खरसाङ र दार्जिलिङको भोट चाहिँ भाजपाले जितेको पटक्कै होइन। जनतामा एउटा भावना पछाइएको थियो, जनताले सोच्दै थियो। जनताले के सोच्दै थियो भने अहिले केन्द्रमा पनि भाजपा छ, अब त कस्तै गरिकन पनि बङ्गालमा, पश्चिम बङ्गालमा पनि भाजपा आउने नै छ भन्ने एउटा विचार चाहिँ जनता जनसमक्ष रोपिएको थियो। जनता गोर्खाल्यान्डप्रति आशी थिए, जनता पीडित थिए। जनता पीडित हुनु स्वाभाविक हो, जनताको जन्मसिद्ध अधिकार हो यो गोर्खाल्यान्ड, यो भूमि हाम्रो हो, अन्यत्र पनि भूमि हाम्रो छ। जुन भूमिमा अगुवाईबाट अन्य राज्यहरू जस्तै हिमाचल प्रदेश, उत्तराञ्चल, सिक्किम राज्य जस्तो राज्यहरू बनिएको छ, जहाँ गोर्खाको बासभूमि 1816 सम्म थियो। त्यसपछि केही भागहरू जो गोर्खाका भूमिमा पर्दथे बङ्गलादेशमा पसिगयो। 1905 मा जब बङ्गाल डिभिजन भयो त्यो बेला यस्तो घटनाहरू घट्यो जस बेला चाहिँ त्यो कति भागहरू चाहिँ बङ्गलादेश पूर्व बङ्गालमा पसिगयो। पछाडिबाट 1947 मा त्यो बङ्गलादेश भयो, त्यहाँ पनि गोर्खाको भूमिहरू छ भनेर हामी म्याप सहित यस प्रकारले आउँदो दिनहरूमा हामी तपाईँ जनता समक्ष हामी त्यो कुरो भन्नेछौँ। त्यति मात्रै नभएर जब तराई डुवर्सलाई जब अंग्रेजहरूले यो सिन्चुलाको सन्धिको तहत हामीले देख्छौँ यो कालिम्पोङ र डुवर्सको जो भाग चाहिँ उनीहरूले दार्जिलिङ जिल्लामा मिसाएर बङ्गालको छुट्टै बङ्गालदेखि छुट्टै एउटा रेगुलेटेड ल्यान्ड पार्सियली एक्सक्लुडेड ल्यान्डको रूपमा जस्तै राखे, त्यो जुन चाहिँ भूमि थियो त्यो पनि पहिल्यैबाट गोर्खा बहुल लडाका जातिहरू बसेको थियो र त्यही लडाका जाति बसेका जग्गाहरूलाई मात्रै अंग्रेजले भुटानबाट लिएर आफ्नो साथमा राखेको हामी 1865 को इतिहासमा हामी पाउँदछौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गोर्खाल्यान्ड बनाउने यो स्थानको विषय लिएर जुन स्थानको विषयले हामीले प्रोपोजल अहिलेसम्म राख्दै आयौँ, धेरै अगाडिदेखि राख्दै आयौँ, त्यो इलाकामा यो भूमि हाम्रो निम्ति लेखिनुपर्ने कन्स्टिट्युसनली लेखिनुपर्ने लेजिटिमेसीको कुरा गर्नु हो भने हामीले धेरै कुराहरू राख्न सक्दछौँ। तर यति चाहिँ म यहाँबाट भन्न म चाहन्छु, केटाकेटी पाराले गोर्खाल्यान्ड हुँदैन। दारीजुङमा फुलेकाहरूले पनि कोसिस गर्दा गर्दै हुत्तीहारा भएको कारणले गर्दा र गोर्खाल्यान्ड कसरी बन्छ ठोस कारणहरू नजानेको कारणले गर्दा गोर्खाल्यान्ड हुँदैन हामीले देख्यौँ भनेर भन्ने पनि व्यक्तिहरू छन्। अहिले उहाँहरूको म नाम लिदिनँ। के तपाईँहरूले उनीहरूकै चेलागिरी गर्नु हुँदैछ? जसले गोर्खाल्यान्ड हुँदैन भनेर उनीहरूले हार खाइसकेका छन्, उनीहरूले गोर्खाको अब फेरि नेतृत्व गर्ने उनीहरूकोमा कुनै पनि प्रकारको औचित्य रहँदैन भनेर पनि म यहाँबाट म भन्न चाहन्छु। जसले यो कुराहरू गर्दछन्, तपाईँले दार्जिलिङमा यहाँ राजनीति गर्नुहोस्,
यहाँ तपाईँहरूले विकास गर्नुहोस्, सबै कुरो गर्नुहोस्, पार्टी चलाउनुहोस्, तर गोर्खाल्यान्डको विषयमा तपाईँले एउटा सानो कुरो पनि नेगेटिभ पनि कुरा नगर्नुहोस्, पोजिटिभ पनि कुरा नगर्नुहोस्, किनभने तपाईँलाई त्यस विषय लिएर थाहै छैन। त्यो विषय लिएर तपाईँकोमा त्यो शक्ति नै छैन, तपाईँकोमा त्यो कुराहरू आफ्नो हातमा त्यो माल नै छैन। ती कुराहरू जो सरकारको समक्ष राख्नुपर्ने तपाईँकोमा त्यो ठोस कुराहरू नै छैन, प्रमाणका कुराहरू नै छैन भने तपाईँ किन बोल्नुहुन्छ? तपाईँले त्यसरी बोल्नु एकदमै निराधार हुन जान्छ। त्यसरी हामी यहाँबाट बिन्ती पनि चढाउँछौँ, भाइहरूलाई यो भन्दछौँ प्रश्नसँग, तपाईँहरूले यो नचलाउने कुरो जुन चाहिँ कुरा तपाईँले चलाउनु सक्नुहुन्न, तपाईँहरूले पटक्कै नचलाइदिनुहोस्, तपाईँले पटक्कै नछुइदिनुहोस् भनेर यहाँबाट अहिले हाललाई हामी तपाईँलाई बिन्ती हामी यहाँ टक्राउँदैछौँ। त्यसकारण आजको जो विशेष विषय थियो, तपाईँले भन्नुभयो नि कि राज्यको छलले गर्दा जहिले पनि गोर्खाल्यान्ड हुनु यो चिज कहिले पनि भएको छैन भन्ने जुन चाहिँ कुरा गर्नुभयो नि, यो पालि पनि बिजेपीको फेभर जो पनि छ, बिजेपी साथै बिजेपीको घटक दलहरू जतिवटा पनि छ, उनीहरूले भनिरहेको छ नि कि सेन्ट्रल गभर्मेन्टले पिपिएसको रूपमा केही न केही दिँदैछ, या त युटी या त केही हुनसक्छ, राम्रो हुनसक्छ, राज्य बाहिरको व्यवस्था हुनसक्छ। तर त्यहाँनिर फेरि तपाईँहरू आफै पनि स्टेटसँग मिलेर स्टेटको पिपिएस मान्ने कुरामा तपाईँहरू पनि अस्तिको मिटिङमा हुनुहुन्थ्यो नि। अब यहाँ यो कुरा भन्नुपर्छ, कुनै पनि लडाइँमा हामीले थुप्रै प्रकारको ट्याक्टिकहरू अपनाउनु पर्ने हुन्छ। परिस्थिति यस्तो जटिल थियो कि पहिलेबाटै गोजमुमोलाई टुक्राउने कार्य भएर धेरै साथीभाइहरू चाहिँ यो जेल नेलबाट र दण्डबाट कुड्कीहरूबाट बाँच्नको निम्ति यहाँहरूले दिदीको पक्ष, बङ्गाल सरकारको पक्ष लिनु अवश्यम्भावी भएको थियो। त्यस्तो दरकार परेको कारणले गर्दा हाम्रा धेरै प्रियजनहरू पहिलोचोटि चाहिँ नै उहाँहरू त्यस प्रकारले सेफ भए। त्यसपछि अब 3.5 साल बितिसक्दा पनि गोजमुमो ओरिजिनलले अब त्यहाँका जम्मै त्यो 5,000 विस्थापित व्यक्तिहरूले घरमा आउने चाहिँ कसरी, चाहिँ आन्दोलन छ, गोर्खाल्यान्डको माग छ, त्यसलाई जिउँदो राख्ने चाहिँ कसरी, त्यसको निम्ति हामीले एउटा विशेष एउटा स्लोगन भन्ने गऱ्यौँ, योद्धा बाँचे युद्ध बाँच्छ भन्ने तरिकाले एउटा जुन चाहिँ राज्य सरकारको प्रपोजल छ पिपिएस माथि काम गर्ने है, पिपिएस बनाउने स्टेटभित्रकै व्यवस्था हुनुपर्छ भन्ने, त्यसलाई तपाईँहरू खारेज गर्नुहुन्छ? हामी चाहिँ यसो भन्छौँ, आजको परिप्रेक्ष्यमा केन्द्र सरकारले के गर्छ, हाम्रो फोकस त्यहाँ छ। किनभने जब केन्द्र सरकारले दिँदैन, केन्द्र सरकारले युटी पनि दिन्न भन्छ भने, अनि जब चाहिँ केन्द्र सरकारले चाहिँ गोर्खाल्यान्ड त झन् हुँदैन ठुलो कुरा नगर भनेर भन्छ भने, र अब हाम्रो फोकस छ यो ट्राइपार्टाइट जुन चाहिँ मिटिङहरू चल्नेवाला छ, यसको कन्क्लुजन के हुन्छ, यसले कुन चाहिँ प्रकारको निर्क्योल गर्छ, र यदि सरकारले नै दिँदैन भनेर केन्द्र सरकारले त्यो मेन्टालिटीलाई एउटा फिक्स्ड मेन्टालिटी, एउटा फिक्स्ड डिसिजनको रूपमा राख्छ भने त अब उब्रे चाहिँ के, बेस्ट अफ द बेस्ट इनसाइड द स्टेट अफ वेस्ट बेङ्गाल चाहिँ हामीले अहिलेको हालमा चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ बेस्ट अफ द बेस्ट के हुन्छ त्यो कुरामा हामी लागि पर्नुपर्ने हामी देखा पर्दछौँ। यो होइन, फेरि कुरा यहाँ आउँदैछ, यदि मैले अघि नै भनिसकेको छु केन्द्र सरकारले हुँदैन नै भनेर गर्दैन भने र उसले ट्राइपार्टाइट बोलाइसक्नुको मतलब नै हो उसले लद्दाख र कश्मीरलाई जस्तो गर्दैन, उसले तेलङ्गानालाई जस्तो गर्दैन भन्ने हामीले बुझिसकेका छौँ। अब त्यसो भएको खण्डमा मात्रै चाहिँ हामीले यहाँ राज्यमा जे आउँदैछ त्यसलाई मान्नुपर्ने परिस्थिति हामी त्यो परिस्थितिमा बसेका छौँ। यस बेला म एउटा कुरा भन्न चाहन्छु, रागोसँग धेरै दिन काम गरेका, भागोपमा हामीसँग धेरै दिन काम गरेका हाम्रा प्रिय भाइ जो आज भागोपोका प्रेसिडेन्ट हुनुहुन्छ प्रोफेसर डाक्टर मुनिश तामाङ, उहाँले बिचमा एउटा फिलर छोड्नु भएको थियो, उहाँको एउटा विचार उहाँले राख्नु भएको थियो। उहाँ पनि गोर्खाल्यान्ड प्रति आशी हुनुहुन्छ। उहाँले रागोसँग यहाँ दार्जिलिङमा मिटिङ गरेर चाहिँ गोर्खाल्यान्डको कुरा गरेर जानुभयो। तर जब उहाँले त्योभन्दा केही 2 हप्ता अगाडि जब उहाँले प्रेससँग मिट गरे या प्रेसलाई केही बताए, त्यस बखत उहाँले पनि भन्नुभयो वस्तुनिष्ठ स्थितिलाई हेरिपठाउँदा, प्रेजेन्ट रियालिटिजलाई हेरिपठाउँदा चाहिँ हामीले हुनसक्छ मसिना लडाइँहरू लडेर चाहिँ ठुलो युद्धलाई जित्नुपर्छ कि जस्तो परिस्थिति छ भन्दा धेरैजना रिसाए, मन दुखाए। तर वास्तवमा
सरकारको स्थिति कस्तो छ, सरकारको मनस्थिति केन्द्र र हाम्रो यहाँ प्रेजेन्ट यो वस्तुनिष्ठ स्थितिलाई हेरेर हामीले हेर्दा हाम्रो नेताहरूको क्यारेक्टर कस्तो छ, पार्टीहरूको क्यारेक्टर कस्तो छ, अनि त्यस्तै तरिकाले बङ्गालको प्रपञ्च कस्तो छ, यो कुरालाई हेरिपठाउँदा चाहिँ अनरियलिस्टिक कुराहरू गर्नु हामीलाई सुहाउँदैन। तर यो भनेको चाहिँ मैले गोर्खाल्यान्ड हुँदैन भनेको पटक्कै होइन। मैले अघि नै भनिसकेँ, गोर्खाल्यान्ड एकदम हुनुपर्ने हाम्रो जन्मसिद्ध अधिकार हो, यो हुन्छ। तर यसको तौर तरिका, यसलाई लिने तौर तरिका मिलेको चाहिँ छैन। त्यसो भएको कारणले गर्दा सरकारले बङ्गाल सरकारलाई नागेर गोर्खाल्यान्ड दिने स्थितिमा पुग्न सकेको छैन, नत्र तेलङ्गानालाई जस्तै दिने थियो। जब झारखण्ड स्टेट बनियो, त्यो बन्नभन्दा अगाडि लालू सिंह यादवले भन्नुभएको थियो, झारखण्ड स्टेट बनेगा तो मेरे लाश के ऊपर से होकर के बनेगा। लालू प्रसाद अहिलेसम्म जिउँदै हुनुहुन्छ, झारखण्ड बनियो। यो वास्तवमा इन्हाइबिसनको जो कुराहरू छ, बाधा र असुविधाका ब्लकेजको कुराहरू छ, हो अहिलेसम्म ब्लकेज भइराखेको छ। तर केन्द्रले जुन दिन त्यो व्हिल क्रिएट गर्छ गोर्खासँग बसेर बुझेर, जब केन्द्रका विभिन्न मेकानिक्सहरू जो छ त्यो मेकानिक्सहरू बसेर चाहिँ त्यो एउटा व्हिल क्रिएट हुन्छ, त्यति बेला गोर्खाल्यान्डलाई बाधा दिने एउटै केही चिज पनि रहन्छ जस्तो मलाई फिलहाल चाहिँ तपाईँहरूलाई लाग्छ कि गोर्खाल्यान्ड हुँदैन? गोर्खाल्यान्ड हुन्छ। तर गोर्खाल्यान्ड हुँदैन, केन्द्रले विल पावर आफ्नो देखाउँदैन भनेर नै विमल गुरुङले बिजेपीको साथ छोडे नि त। त्यो चाहिँ फर द टाइम बिङ हामी एउटा कुरा बुझ्नुपर्छ, बिजेपी पार्टीको साथ छोडेको हो। तर सरकार भनेको चाहिँ जब बिजेपीले बनाउँछ त्यो भारत सरकार हो, बिजेपी सरकार होइन। अनि यहाँनिर पहिला के हुन्थ्यो भने घिसिङ साहब जब यहाँको चेयरम्यान भए, चेयरम्यान हुँदा चाहिँ गोजमुमोको मात्रै हो कि जस्तो मान्छेहरूले सोच्थे। तर मैले चाहिँ के भन्ने गर्थेँ भन्दा, होइन, हाम्रो घिसिङ साहब चाहिँ हामी जम्मै गोर्खाहरूको त्यहाँनिर अफिसर हो भनेर मैले भन्थेँ। त्यस्तै तरिकाले केन्द्र सरकारका जम्मै अफिसरहरू इन्क्लुडिङ राष्ट्रपतिलाई हामीले अफिसरको रूपमा लिनुपर्छ। अनि मोदी र शाहजीलाई हामीले लिँदाखेरि चाहिँ हामीले भाजपाको नेता मात्रै लियौँ भने चाहिँ हाम्रो कुराको अन्त कहिले पनि आउँदैन। त्यसकारण म भन्छु सरकारसँग हाम्रो कुरा हुन्छ, हाम्रो कुरा भाजपासँग हुँदैन। त्यसले गर्दा सरकारको जो मेकानिक छ त्यो बुझेको चाहिँ हुनुपर्छ। बिरेन गुरुङजीले गोर्खाल्यान्ड माग्दैन भन्नु भएन। त्यो जुन चाहिँ भिडियो छ एकताल हेर्नुहोस्। आजको दिनमा म कुनै सुरतले गोर्खाल्यान्डको चाहिँ कुरा गर्ने छुइनँ भनेर उहाँले भन्नुहुँदा हामीले पार्टीको केन्द्रीय समिति बसेर हामीले बुझेको भरि चाहिँ उहाँहरूलाई हामीले सताउनसम्म सतायौँ, कुरा राखेर हामीले त्यहाँ गऱ्यौँ। किनभने आज जुन चाहिँ गोजमुमो पार्टी छ अनुभवले एकदमै पाकेको कारणले गर्दा त्यो एउटा गणतान्त्रिक पार्टी भएको छ र प्रष्टै प्रेसिडेन्ट छ। अनि त्यसपछि हामीले भिडियो घुमाएर फेरि पनि हेरेको छौँ। म तपाईँ रिपोर्टर दाजुभाइहरूलाई म यो पनि बिन्ती गर्छु, तपाईँहरूले पनि त्यो जुन चाहिँ भिडियो छ एकपल्ट दया गरेर हेरिदिनुहोस्। र उहाँले के भन्नुभएको, अब उहाँले भन्नुभएको छ यदि मैले गोर्खाल्यान्ड भन्ने बित्तिकै जिटिएको चौकीमा अर्को बसिहाल्छ भन्नुको मतलब चाहिँ के हो? त्यसको मतलब चाहिँ यो हो कि गोर्खाल्यान्डलाई धेरैजनाले चाहिँ ब्रह्मास्त्र जस्तो बनाएको छ। गोर्खाल्यान्ड मागेर सानो केही व्यवस्थामा बस्यो, अन्त त्यहाँदेखि मजा र मस्ती गर्यो भन्ने खालको भएको छ। र हुनसक्छ गोजमुमोले पनि त्यस्ता केही गल्तीहरू गरेका होलान्, जनताको नक्सामा होला। तर आजको जुन चाहिँ गोजमुमो छ त्यो गोजमुमो अध्यक्ष लगायतको गोजमुमोमा त्यो एउटा ठुलो परिवर्तन आएको म देख्दछु। म गोजमुमो हारेको समयमा, गोजमुमोले दुःख पाएको समयमा म त्यहाँ बस्न गएँ। त्यसको विशेष कारणहरू छ। किनभनेदेखि एउटा कुरो म आज पब्लिक समक्ष यो पनि भन्न चाहन्छु हजुरहरूको मार्फत, त्यो चाहिँ के भनेदेखि यदि गोजमुमो ओरिजिनलले पहिलेबाटै बङ्गालसँग साँठगाँठ मिलाएर बसेको भए र गोर्खाल्यान्ड भन्ने कुरालाई चाहिँ यदि नकारेको भए उनीहरू बन्दुकको नोकमा पर्ने थिएनन्, उनीहरू भागेर हिँडिहिँड्नु पर्ने थिएन। त्यसकारण हामी देख्दछौँ कमसेकम त्यो समयसम्म जति बेला आएर चाहिँ एउटा मेकानिक्समा पस्नु कर लाग्यो, यहाँ आएर राजनीति गर्नको निम्ति त्यो मेकानिक्समा पस्नु कर लाग्यो, त्यतिन्जेलसम्म जति बेला मैले यो पनि सुनेको छु अमित शाह र मिस्टर विमल गुरुङजी अध्यक्ष गोजमुमो, उहाँ बोलेको पनि मैले रेकर्ड सुनेको छु। त्यो रेकर्डमा उहाँले बार बार भन्नुभएको छ अमित शाह जी हमको तो दार्जिलिङ लौटना पड़ेगा, आप लोगों ने बताया है गोरखालैंड होगा, अब आप लोगों ने ये भी बताया 11 जातियों को जनजाति में शेड्यूलाइज किया जाएगा, ये तो आप लोगों ने पहले से बताया था। इतना साल हुआ हम लोग आपसे वेट करते रहे, लेकिन आप तो नहीं कहते। कम से कम इतना तो कर दीजिए।
11 जातियों को जनजाति तो कर दीजिए भन्दाखेरि पनि अमित शाहले अभी होगा लेकिन बाद में होगा, अघि तुम अपने घर में चले जाओ भनेर भनेको रेकर्ड हामीले सुनेको छौँ। यदि तपाईँले सुन्न चाहनुहुन्छ हामी त्यसको व्यवस्था पनि गर्नेछौँ। त्यसो भएर अन्तसम्म पनि नहुँदा अब कसरी चाहिँ हाम्रो राजनीति जोगाउने, कसरी हाम्रो जुन चाहिँ अब युद्ध बाँच्छ भन्ने कुरालाई भन्ने जुन चाहिँ जो डायलग आयो त्यो डायलग त्यति बेला आएको हो। होइन, हामी बाँच्नुपर्छ र फर्केर जानुपर्छ, राजनीति गर्नुपर्छ र फेरि हामी यो गोर्खाल्यान्डको मुद्दामा आउनै पर्छ भन्ने विचार चाहिँ खालि अध्यक्षको मात्रै नभएर समग्र गोजमुमोका बाँचे खुचेका जति कार्यकर्ताहरू थिए उहाँहरूको सब एक भइकन यो एउटा ट्याक्टिक हामीले गर्नुपर्छ भनेको कारणले गर्दाखेरि चाहिँ के अरे यो जुन चाहिँ यसलाई तपाईँहरू टोटली खारेज गर्नुहुन्छ या त स्टेटको पिपिएसलाई पहिला एक्सेप्ट गरेर त्यहाँदेखि सेन्ट्रलको पिपिएसमा जानु? हामी चाहिँ यो भन्दैछौँ अहिले कि स्टेटले के पिपिएस दिन्छ त्यो भन्दा पनि ठुलो कुरो चाहिँ केन्द्रले पनि पिपिएस दिन्छु भनेको छ नि त। र केन्द्रले नै राज्यलाई बोलाएर तपाईहरुलाई डिसाइड गर्नु भनेको चाहिँ स्टेटले त हैन, स्टेटले हामीलाई डिसाइड गर भनेर भन्दाखेरि हामीले के गर्छौँ या के गर्दैछौँ त्यो मैले सबै नै अहिले जनता समक्ष भनिबस्नु साह्रै ठिक हुन्छ जस्तो मलाई लाग्दैन। हामीले यस्तो कुराहरू राखेको छौँ स्टेटलाई जुन चाहिँ स्टेटले नकार्नु पनि सक्दछ, त्यस्तो ठोस कुराहरू हामीले राखेका छौँ, अझै राख्नेवाला पनि हामी छौँ। तर यहाँ कुरा चाहिँ यो अघिदेखि मैले बार एउटै कुरोमा म रट लगाइरहेको छु, म लेडे ढिपी गरिराखेको छु। त्यो ढिपी चाहिँ यो एउटै कन्डिसनमा जब चाहिँ हामीलाई चित्त बुझ्दो पिपिएस चाहिँ केन्द्र सरकारले दिँदैन र बङ्गाल सरकारलाई नै यो निर्णय सुम्पिन्छ भनेदेखि चाहिँ भन्नुहोस् न तपाईँहरूले नै हामीले के गर्नु? तपाईँहरूको पनि सल्लाह सुनौँ न, तपाईँहरू के भन्नुहुन्छ, हामी के गरौँ? त्यति बेला हाम्रो स्थिति कस्तो हुन्छ, हामीले के गर्नुपर्ने? हाम्रो हात खुट्टा बाँधिएको छ। शोले फिल्ममा यो गब्बर सिंहको एउटा डायलगको मलाई याद आउँछ, हातों में हथकड़ी पाँव में बेडिया मैं क्या कर सकता, उसले त्यो भन्छ अघि। तर यस्तो स्थितिमा पो हामीले यहाँनिर के एउटा उत्तम भन्दा उत्तम चिज चाहिँ हामीले दिदीलाई हामीले प्रेसराइज गर्नुपर्छ। तर जब केन्द्र सरकारले नै उसको आफ्नो मेनिफेस्टोमा, त्यो मेनिफेस्टो मात्रै नभएर सङ्कल्प पत्रमा लेखेको कुरा चाहिँ उनीहरूले ढाँटेर पर्मनेन्ट पोलिटिकल सोल्युसन भनेको मिनिमम पनि राज्य हुनै पर्छ, तर कस्तो यु टर्न लिएर ढाँट्दैछ अहिले सरकारले। हामीले यो कुरो भन्नुपर्छ, त्यो सङ्कल्प पत्र मसँग पनि छ। म त्यति बेला भारतीय जनता पार्टीको डिस्ट्रिक्ट इन्टेलेक्चुअल सेलको प्रेसिडेन्ट थिएँ, अनि त्योभन्दा अघि म डिस्ट्रिक्ट अब्जर्भर पनि थिएँ। र त्यति बेला हामीले विभिन्न प्रकारको जोड लाउँथ्यौँ, पहले भाजपा को जिताओ उसके बाद तुम लोगों का गोर्खाल्यान्ड भी हो जाएगा भनेर हामीलाई यस प्रकारले मिसगाइड भएको छ। र आज चाहिँ केन्द्र सरकारले यो कुरा भन्नुहोस् न त, पिपिएस भनेको स्थायी राजनैतिक सोल्युसन भनेर लेखेको छ भने आज हामी एउटा सानो बाङ्गो कुरा गरौँ, भारत देश एउटा देश बनिसकेको छ। देश मागेका होइनौँ हामीले, देश बनिसकेको छ र पनि के देशभित्र पर्मनेन्ट पोलिटिकल सोल्युसन भएको छ। आज पश्चिम बङ्गाल राज्य छ, यहाँ पर्मनेन्ट पोलिटिकल सोल्युसन भएको छ। बिहार राज्य छ, पर्मनेन्ट पोलिटिकल सोल्युसन भएको छ। संसारको कुनै पनि देशको कुनै पनि राज्य भारत देशको कुनै पनि कुनाको एउटा राज्य देखाउनु भएको छ। त्यो एकछिन त्यति बेला हामीले त्यसरी लियौँ, मिनिमम पनि राज्य हुन्छ भनेर हामीले मानिलिएका थियौँ। म्याक्सिमम चाहिँ के सोच्नु? म्याक्सिमम पनि राज्य, मिनिमम पनि राज्य भनेर सोचेको थियौँ। त्यसमा हामीले एउटा कुरा हेरेको थियौँ, यदि सरकारले यसलाई सामरिक तौरले सेन्सिटिभ एउटा जग्गा मानेर ठान्छ भनेदेखि चाहिँ इन्डिया ह्याज टु ओन दिस एरिया। यो हामीले गोर्खाल्यान्डको निम्ति लेजिटिमेसी भएको एरिया भनेर जो एरियालाई भन्दैछौँ, यो एरिया भारत सरकारले आफ्नो निम्ति लियोस् भनेको थियौँ। अर्को भाषामा युनियन टेरिटोरी मिनिमम पनि बनाओस्, अनि त्यसपछि 5-10 साल हाम्रो क्यारेक्टर हेरोस्। जस्तो तरिकाले गोवाको क्यारेक्टर हेरे, अनि गोवा पनि एकदम सेन्सिटिभ जग्गामा समुद्रकै छेउमा भएको युनियन टेरिटोरी थियो, तर सरकारले हेऱ्यो अन्तमा त्यो इत्रु ल्यान्डलाई सरकारले राज्य बनाइसकेको छ। र हामीले सोचेको थियौँ हजुरले सोध्नु भएको जस्तै मिनिमम भन्दा मिनिमम यदि राज्य हुनुपर्ने हो, वास्तवमा एकदमै हुनुपर्ने हो, तर हुँदैन भनेदेखि पनि सरकारले नै लैजाओस् न त यो ल्यान्डलाई।
हामी बसिरहेका छौँ सरकारकै तन्त्रले हेरोस् न, दिल्लीले नै हेरोस् न भन्ने हाम्रो विचार थियो त्यस वखत भाजपामा हुँदाखेरि पनि। अनि आज पनि हामी त्यही भन्छौँ, मिनिमम यदि केही हुन्छ राज्य हुँदैन भनेर भन्छ भने चाहिँ युनियन टेरिटोरी हुनै पर्छ। हाम्रो अधिकार र हाम्रो संरचना हाम्रो सबै तरिकाले हेर्दा चाहिँ इन्डिया गभर्मेन्ट, इन्डियन सोभरेन्टी हेज टु ओन दिस एरिया डिरेक्टली। उनीहरूकै हातमा यो ह्यान्डल भएको हुनुपर्छ कमसेकम केही सालको निम्ति। भनेपछि तपाईँहरू अब गोर्खाल्यान्ड भन्नु हुँदैन अहिले फिलहाल? होइन, हाम्रो अल्टिमेट कुरा गोर्खाल्यान्ड हो। होइन, मैले भनिहालेँ, मैले बार बार भन्दैछु, कुरालाई नघुमाइदिनुहोस्। मैले बार बार भन्दैछु 1 नम्बर गोर्खाल्यान्ड हो। हुँदै हुँदैन भन्छ भने सरकारले यो जमिनलाई लिएर यसलाई युनियन टेरिटोरी बनाउनुपर्छ, चाहे बङ्गाल सरकारले मानोस् कि नमानोस्, किनभने त्यो यो भारतको भूमि हो। यो यहाँनिर बङ्गालको प्रभुसत्ता चाहिँ लागेको छैन, यहाँनिर भारत सरकारको प्रभुसत्ता लागेको छ। हामी भारत सरकारको सिन्दुर मुनि छौँ, उसको छाता मुनि छौँ। त्यसले गर्दा गभर्मेन्ट ह्याज टु ओन दिस एरिया, किनभने एकदम डेस्पुटेड कुराहरू बहुत भएर आएको छ र सरकारले नै यो जमिनलाई लिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार छ। तपाईँहरूको जुन चाहिँ पिपिएस स्टेट गभर्मेन्टले जुन चाहिँ प्रपोजल दिनु भनेको छ, त्यो तपाईँहरूको या त गोर्खाल्यान्ड, तपाईँले भन्नुभयो के अरे ममता ब्यानर्जी मान्नु पनि सक्छ नमान्नु पनि सक्छ, या त गोर्खाल्यान्ड या त युटी, तपाईँहरूको प्रपोजल त्यही हो दुईटा? हाम्रो वास्तवमा प्रपोजल त्यही हो, तर अघि नै फेरि भनेको छु, बारम्बार यो कुरा दोहोऱ्याउनुपर्छ, प्रष्ट हुनुपर्छ। हामी वस्तुनिष्ठ स्थितिमा केही कारणवश सरकारले नै चाहिँ हामीलाई घोक्राइ मुन्टाइ गर्दैछ, यतिसम्म भनिसकेको छ, बङ्गाल सरकार और केन्द्र सरकार मिलकरके जो करेंगे भनिसक्नु भएको हामीले प्रत्यक्षदर्शी र प्रत्यक्ष सुन्ने व्यक्तिहरूबाट हामीले सुनिसकेका छौँ। एकदमै विश्वस्त सूत्रबाट हामीले सुनिसकेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। केही कारणवश सरकार, भारत सरकारले यो कुरालाई यदि हस्तक्षेप गरेन, भारत सरकारले आफ्नो अधिकारभित्र यो कुरालाई लिएन भनेदेखि चाहिँ अब के गर्ने त? यो चाहिँ हामी जम्मैको कुरा, हामी जम्मै यो मिडिया कर्मीहरू वास्तवमा लागि परेका छौँ। हाम्रो जनगणको सबै पीडालाई लिएर नै हजुरहरू लागि पर्नु भएको छ र यति बेला हामीलाई प्रश्न उठ्छ, त्यति बेला के गर्ने? यो प्रश्न गोजोमोमोमाथि मात्रै जाँदैन, यो प्रश्न सारा जनतामाथि र सबै बुद्धिजीवी जति पनि छन् हामी सबैमाथि जाँदछ। यो केवल गोजोमोमले जवाब दिने प्रश्न होइन। भनेपछि दाजु यो प्रपोजल तपाईँहरूले रेडी पार्नु सुरु गर्नुभयो? हामीले यसमा काम गर्न लागेका छौँ। अनि अब सोझै भन्नु कतिवटा कुराहरू मिल्दैन। मलाई पार्टीको जुन चाहिँ एउटा कर्ता धर्ता बनाएपछि मैले पार्टीको अनुशासनमा पनि रहनुपर्छ र मैले जति चाहिँ मैले मेरो अनुशासनभित्र भन्नु मैले सक्थेँ ती कुराहरूलाई मैले गरेँ। तर कस्तो प्रकारले बात हुँदैछ, दुईपट्टि बात हुँदैछ, यो कुरा हामीले लुकाउनु पर्दैन। तर यो कुरामा चाहिँ बारम्बार यो गोजोमोमो ओरिजिनल लागि परेको छ र आज पनि मलाई ठुला अधिकारीहरूले यसकारण यहाँ पठाएको, यो गोर्खाल्यान्ड विरोधी यो कुराहरू आएको छ, यसलाई हामीले कसरी चाहिँ हामीले यो नो भन्नुपर्ने, हामी त त्यो पक्षको होइन भनेर बारबार हाम्रो सेन्ट्रल कमिटी मिटिङहरूमा भइरहने भएकोले गर्दा आज म हजुरहरू समक्ष आएर यो ठुलो मौका पनि तपाईँहरू प्राप्त गरेँ। तपाईँहरूको यो नोभेम्बर लास्ट विकभित्र रेडी हुन्छ? हामीलाई जहाँसम्म लाग्छ हामीले पर्खिने दुईटा ठहर छ। एउटा ट्राइपोर्टाइट मिटिङभन्दा अगाडिबाटै हामीले तल बङ्गाल सरकारलाई भन्नुपर्ने कुराहरू जो कडक कुराहरू छ त्यो आज हाम्रो पार्टीले राख्नेछ। त्यसपछि अर्को कुरा चाहिँ के छ भने त्यसपछि फेरि जब ट्राइपोर्टाइट मिटिङ जो छ त्यो बङ्गाल सरकार, भाजपाका घटक दलहरू र भाजपाले बनाएको केन्द्र सरकारले मिलिकन जब यो कुरा गर्दछ र त्यसले के रिजल्ट आउँछ, त्यो रिजल्ट आएपछि पनि हामी त्यस्तै प्रकारको मुभमेन्ट लिन्छौँ। अगाडिबाट भन्नुहोस् भनेर भन्न सक्नुहुन्न। गोली खेल्दैछौँ, कसले कसलाई पास गर्दैछ, कसले कसलाई पास गर्दैछ, अन्तमा स्कोर गर्ने बेलामा कसले कसको खुट्टाबाट गोली पाएर स्कोररले गोल हान्छ, त्यो अगावैबाट भन्न सकिँदैन। र मैले एउटा उपमा, एउटा मेटाफोर तपाईँलाई भनेको छु। त्यसले गर्दाखेरि जस्तो प्रकारको मेकानिजम क्रिएट हुन्छ त्यस्तै प्रकारको हामीले त्यसको प्रतिक्रिया हामीले जनाउनेछौँ र यस पल्टको प्रतिक्रियाहरू चाहिँ बहुतै ठोस र जोरदार कि त्यसको कतिपय आफ्टरमाथ अर्थात् रिजल्टहरू सहनु पर्ने भएछ भने हामीले सहनुपर्छ
भन्ने पनि कुराहरू केन्द्र समितिमा यो कुराहरू तय भएको कुराहरू। तपाईँहरूको यो जुन चाहिँ प्रपोजल त क्लियर भइहाल्यो। यसको लागि तपाईँहरू र अनित थापाको पार्टी सबैलाई सँगै बसेर यसको प्रपोजल चाहिँ रेडी पार्नु भनेर भनेको छ नि मुख्यमन्त्री। अब यहाँ एउटा कुरा छ, अनित थापाहरूसँग एउटा सानो कुरा यहाँ यति राम्रो कुरा गर्नुभयो, अनित थापासँग मिलेरै गर्नु भनेर भनेको छ भनेर। अब म ताक्छु मुडो, बन्चरो ताक्छु घुँडो। बन्चरोले घुँडा ताक्दैछ भनेदेखि चाहिँ मैले एकदम दोबारेर मुढापट्टि लानुपर्छ त्यो बन्चरोलाई। तर यदि हुँदैन भने अब छुट्टै भएर उहाँहरूले के कुरा राख्छन् उनीहरूले राखुन्। तर हाम्रो जो कडक कुराहरू छ, हामी जनतालाई नभुलेको कुराहरू जे छ ती कुराहरू हामी राख्छौँ। र यदि अहिले नै हामीले यो विषय राख्दैछौँ भनेर भनेको खण्डमा तपाईँहरू अहिले ताली मार्नु हुने थियो, अरे बाफरे यो कुरा त झन् एकदम राम्रो कुरा हो, मिनिमम यति पनि कता ठुलो कुरा हो भन्नुहुन्थ्यो। तर मैले यो कुराहरूलाई अहिले नै यदि मैले तपाईँहरूको लाई कन्फिडेन्स लिएर भनिपठाइहालेँ भनेदेखि हाम्रो पार्टीको शक्तिमा पनि कमजोरी आउने हुनाले गर्दा म आज हजुरहरूको समक्षमा यी कुराहरू चाहिँ हाम्रो जुन चाहिँ स्ट्राटेजीको कुराहरू छ त्यो चाहिँ डल्लै भनिहाल्न चाहिँ म एकदमै सक्दिनँ। म क्षमा प्रार्थी छु। भनेपछि यो जुन चाहिँ कुरा छ अनित थापासँग तपाईँहरू मिलेर काम गर्ने एउटा स्वभाव नै आउँदैन। यहाँ एउटा कुरा छ, कुनै पनि व्यक्तिले मिल्छ भने हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको खस्रोपात। यदि जनतामुखी अर्थात् पिपल अफ दार्जिलिङ डुवर्स अन्तराय ओरिएन्टेड उहाँहरूको थट आउँछ भनेदेखि, सलिड केही कुरा आउँछ र हामी मिल्न सक्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामी मिल्छौँ। तर उहाँहरूले जे भन्छ त्यही हामी मिल्छौँ, हामी जे भन्छौँ उहाँहरूले त्यही कुरा मानिलिनुपर्छ भन्ने कुनै पनि प्रकारको त्यस्तो छैन। र वास्तवमा धेरैचोटि यस्तो स्थितिहरू पनि क्रिएट भएको हो। जति बेला विनय भाइले झन्डा बुझाए त्यति बेला एउटा कुरा साह्रै प्रष्ट भन्नुभएको छ आँखामा आँसु राखेर कि मैले झन्डाको मालिकलाई, झन्डाको दललाई मैले आज यो झन्डाको वास्तविक जो यसको अधिकारी छ उसलाई मैले यो झन्डा बुझाउँदैछु भनेर उहाँले भन्नुभयो। त्यस बखत पनि उहाँ पर हामीसित आएर मिलेर काम गर्नु सक्नुहुन्थ्यो। तर उहाँले के विचार गर्नुभएको छ, तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै यसो हावाहरूले भेटेको छ कि म जान्दिनँ। त्यहाँ पनि एउटा मौका थियो, दार्जिलिङमा एउटा क्षेत्रीय पार्टी बलियो भएर जाने एउटा मौका थियो। अब तुरुन्तै आउँदो दिनमा हेर्नुहोस् फेरिको चोटि एमएलए आउँदैन, यहाँकै क्षेत्रीय पार्टीले जित्छ, किनभने भाजपाले ढाँटेको छ, जनताले बुझेको छ। अनि अब भाजपाको झाँसामा जनता आउँदैन। क्षेत्रीय पार्टी बलियो भएको खण्डमा अनि यहाँका पार्टीले एकमुख भएर वा त जसरी हुन्छ केन्द्र सरकारलाई ती लेगालिटिजका कुराहरू जसको अन्तर्गतमा चाहिँ गोर्खाल्यान्ड बन्नै पर्छ भन्ने त्यो एउटा कम्पेलमेन्ट सरकारलाई पर्न जान्छ, त्यो कुरो भनेको खण्डमा चाहिँ गोर्खाल्यान्ड पनि हुन्छ। र यति म अन्तमा यति भन्न चाहन्छु, आउँदो दिनमा दार्जिलिङ पहाडबाट भाजपाले फेरि जित्छ भन्ने कुरालाई अब जनताले बिर्सिदिनुपर्छ।